अनि मैले पनि यो कुराहरू चाहिँ हेरेर राखेँ। यति अब सङ्गठन चाहिँ एकदमै सुस्त दुरुस्त हिसाबले एक आपसमा चाहिँ एकदम राम्रोसँग बसाइलाई बसौँ। यति कुराहरू राखेर चाहिँ यहाँ चाहिँ पूर्वजन मित्रले दिनुभएको छ हाम्रो प्राविधिक सहयोग, म एकदमै खुसी भएको छु। यहाँ बोल्न दिनुहुने सम्पूर्ण बोल्न यो हजुर माथि घर मण्डलामा छु। हजुर हजुर एउटा